स्वागत छ मेरो त्यहाँ टेक्निकल एक्सपर्टमा फेरि तपाईँको लागि नयाँ भिडियो म उपस्थित छु। आजको यो भिडियोमा म तपाईँहरूलाई आफ्नो कुनै पनि भिडियोलाई काइनमास्टरको थ्रु कसरी जुम गर्ने भन्ने सिकाउँदैछु। गाइज अहिले यहाँ हेर्नु होला, अहिले यतिको जुम भइरहेको छ। अब यहाँनिर हेर्नुहोस् गाइज कतिको जुम भयो। गाइज चाहिँ तपाईँहरू त्यसरी चाहिँ तपाईँहरू आफ्नो कुनै पनि भिडियोहरूलाई जुम गर्न सक्नुहुन्छ गाइज काइनमास्टरको थ्रु। गाइज यो भिडियो मन पर्नु होला प्लिज लाइक गाइज लाइक गरिदिनुहोस्, राम्रो चाहिँ सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ, त्यसको नाम काइनमास्टर हो। तपाईँहरूले प्ले स्टोरमा सजिलैसँग यसलाई यो चाहिँ डिस्प्लोर डाउन प्ले स्टोर डाउन गर्न सक्नुहुन्छ। गाइज फर्स्ट काइनमास्टरलाई ओपन गर्नुहोस्, त्यसपछि गाइज यहाँनिर चाहिँ प्लस बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गाइज कुनै पनि साइड चुज गर्नुहोस् र यहाँनिर भनेको चाहिँ एउटा ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। यहाँ म कुनै पनि एउटा ब्याकग्राउन्ड चेन्ज चुज गर्दैछु। त्यसपछि गाइज यहाँनिर भनेको चाहिँ लेयरमा जानुहोस्, मिडियममा जानुहोस् र यहाँनिर भनेको चाहिँ एउटा कुनै पनि भिडियो सेलेक्ट गर्नुहोस्। मैले चाहिँ गाइज अगाडि तपाईँहरूले जुन भिडियो सुन्नुभयो जुन भिडियो थियो अगाडि त्यही भिडियोलाई गाइज म सेलेक्ट गर्दैछु यहाँनिर। मेक 720 कपी 730 कपी भनेरमा क्लिक गर्नुहोस् गाइज। गाइज यहाँ केही समय लाग्छ। गाइजलाई भनेको कुनै पनि साइजमा एक्जेक्ट गर् एक्सेप्ट गर्नुहोस्। गाइज म अहिले यसलाई फुलमै पारिदिन्छु, ठिक्क ठिक्कमा पारिदिन्छु। स्वागत छ मेरो त्यहाँ टेक्निकल एक्सपर्टमा फेरि तपाईँलाई नयाँ भिडियो म उपस्थित छु। आजको यो भिडियोमा म तपाईँहरूलाई आफ्नो कुनै पनि भिडियोलाई काइनमास्टरको थ्रु कसरी जुम गर्ने भन्ने सिकाउँछु। गाइज म कुनै पनि एउटा ठाउँमा चाहिँ तपाईँहरूले जुम पारेर देखाउने छु। यहाँनिर म चाहिँ हेर्दैछु गाइज कुन ठाउँमा जुम पार्नुपर्छ। गाइज म यही ठाउँमा जुम पार्नेछु। गाइज म यही ठाउँमा जुम पारेर देखाउने छु तपाईँहरूलाई। मैले अगाडि यही ठाउँमा भनेको थिएँ गाइज, मैले चाहिँ भिडियो खिचेर भिडियो बनाएको छु गाइज। यसपछि गाइज यो भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गर्नु भएपछि गाइज यहाँनिर भनेको चाहिँ यहाँनिर कटको चिह्न रहेको छ गाइज, यहाँनिर चाहिँ एउटा सिजरको चिह्न रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँनिर भनेको चाहिँ एउटा छ भने तलको अप्सनमा क्लिक गर्नुहोस् र गाइज यहाँनिर यो भागमा गाइज अब फेरि एउटा कुन ठाउँ हो अरे जुम पार्नु पऱ्यो त्यही ठाउँमा तपाईँले चेक गर्नुपर्ने हुन्छ। आफ्नो कुनै पनि भिडियोहरू गाइज म यही ठाउँमा चाहिँ जुम गर्नेछु। त्यसबाट फेरि पुनः यसमा क्लिक गरेर यहाँनिर फेरि म यो भिडियोलाई काट्नेछु। अब गाइज यो भागलाई चाहिँ म जुम पार्नुपर्ने हुन्छ। त्यसो गर्दा गाइज म जुम पारेर यतिको पार्दैछु यसलाई। अब गाइज यहाँ हेर्नु होला जुन भिडियो जुम हुन्छ। अब यहाँनिर हेर्नुहोस् गाइज कतिको जुम भयो। गाइज चाहिँ तपाईँहरू त्यसरी तपाईँहरू आफ्नो कुनै पनि गाइज तपाईँले सुरुमा जुन जे देख्नुभयो त्यो चाहिँ मैले त्यो चाहिँ गाइज मैले त्यो भिडियो खिचेर एडिट गरेको थिएँ गाइज। अघि मैले फर्स्टमा गाइज जुम गरेको तपाईँहरू देख्नु होला, यो चाहिँ मैले यसबाटै जुम गरेको थिएँ गाइज। यो भिडियो मन पऱ्यो भने गाइज प्लिज लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ माई दिस भिडियो। गाइज सेभ गर्नु तपाईँलाई थाहा छँदैछ होला, यहाँ माथि रहेको बटनमा क्लिक गर्नुहोस् र यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। यो फर्स्ट चाहिँ लास्ट भइसकेपछि गाइज यो सेभ हुन्छ। थ्याङ्क यू फर वाचिङ माई दिस भिडियो।